हमने जो बंदरगाड़ी इलेक्ट्रिक फील्ड के बारे में पढ़े शुरू में, इसमें से क्या पढ़े, इसी के पढ़े इलेक्ट्रिक पोटेंशियल, पोटेंशियल डिफरेंस, पोटेंशियल एनर्जी पढ़े है ना। इलेक्ट्रिक फील्ड से हमने शुरू को क्लास में पढ़े, इसी क्लास में हमने पोटेंशियल के बारे में पढ़े हाई। यो चाहिँ वेक्टर क्वांटिटी, इलेक्ट्रिक फील्ड इंटेन्सिटी भनेको वेक्टर क्वांटिटी भयो, र पोटेंशियल हामी के भन्नु पर्यो, स्केलर क्वांटिटी है। आज हामी के पढ्दै छौ भने इलेक्ट्रिक फील्ड र पोटेन्सियलमा के रिलेसन छ त, यिनीहरूको बीचमा पनि एउटा म्युचुअल रिलेसन छ। इलेक्ट्रिक फील्डलाई पोटेन्सियलबाट क्यालकुलेट गर्न मिल्छ, त्यसै गरी इलेक्ट्रिक पोटेन्सियललाई फिल्डबाट क्यालकुलेट गर्न मिल्छ, यिनीहरूको बीचमा एउटा म्युचुअल रिलेसन छ। त्यो रिलेसन पढ्नेछौँ, रिलेसन बिट्विन इलेक्ट्रिक फील्ड इन्टेन्सिटी एन्ड पोटेन्सियल, रिलेसन बिट्विन इलेक्ट्रिक फील्ड इन्टेन्सिटी ई भन्ने एउटा भेक्टर र एन्ड पोटेन्सियल। पोटेन्सियल हामी भिले रिप्लेन गर्छौँ है। आज यो बारेमा अध्ययन गर्नेछु के रिलेसन छ त यिनीहरूमा। ल मानव कुनै एउटा रिजनमा इलेक्ट्रिक फिल्ड छ, हामी ए पोइन्टबाट यसरी बी पोइन्टमा मुभ हुँदैछौँ है, ए पोइन्टबाट बी पोइन्टमा मुभ हुँदैछौँ, एउटा चार्जले मुभ गराउँदैछौँ, मानव क्यू नोट चार्ज छ। ए पोइन्टबाट बी पोइन्टमा मुभ हुँदा यहाँ आउने एउटा इलेक्ट्रिक फिल्ड छ, यहाँ मानिलियो इलेक्ट्रिक फिल्ड छ यी। सुन है, यो इलेक्ट्रिक फिल्डमा मैले कुनै चार्जलाई मोसनमा ल्याउनु पर्यो, मुभ गर्नु पर्यो भने एउटा पोइन्टबाट अर्को पोइन्टमा लिएर जानु पर्यो भने इलेक्ट्रिक फिल्डको एगेन्स्टमा त वर्कडाउन गर्नु पर्यो, परेन? इलेक्ट्रिक फिल्डको एगेन्स्टमा वर्कडाउन गर्नु पर्यो। म यहाँबाट यहाँ अगाडि जाँदा थोरै थोरै स्टेप चाल्छु, डिआर डिस्टेन्स पार गरेँ पहिला, यहाँ इलेक्ट्रिक फिल्ड भेक्टर यतापट्टि छ र डिआर भनेको डिस्प्लेसमेन्ट यतापट्टि भयो, फेरि अर्को डिआर डिस्प्लेसमेन्ट लिन्छु, अर्को स्टेप चाल गर्छु, अर्को स्टेप पार गर्छु, यो डिफ्रेन्ट सानसानो स्टेप पार गर्दै एबाट बीमा जाँदैछु है। मैले के गर्दैछु बुझिरहेको छु, म सानसानो स्टेप पार गर्दै एबाट बीमा जाँदैछु, एबाट बीमा जाँदा म लाइन इन्ट्रिकल लिन्छु, ई डट डिआर। डिआर भनेको सानो एउटा डिस्प्लेसमेन्ट भेक्टर हो म अगाडि बढ्दाको, अनि इलेक्ट्रिक फिल्ड भेक्टर र लाइन यो डिस्प्लेसमेन्ट भेक्टर सर्टन एङ्गल थिटा होला भनौँ, यो दुइटाको म डट प्रडक्ट लिन्छु। एउटा स्टेपमा ई डट डिआर वर्कडन गरेँ, अर्को स्टेपमा एदेखि बिससम्म म अगाडि बढ्दैछु है। एदेखि बिससम्म जाँदा म जुन छु सानसानो लाइन इन्टिकल लिइरहेको छु, एदेखि बिससम्म म कम्प्लिट लाइन इन्टिकल इन्टिग्रेसन गरेर लिन्छु। यो मैले इलेक्ट्रिक फिल्ड भेक्टरको लाइन इन्टिकल लिएको एदेखि बिससम्म आउँदा यो पाथमा, यो एउटा पाथमा मैले लाइन इन्टिकल लिइरहेको छु ई डट डिआर। यो लाइन इन्टिकलको नेगेटिभ भ्याल्यु अफ दिस लाइन इन्टिकल लाइन पोटेन्सियल डिफरेन्स बिट्विन ए एन्ड बी भनिन्छ। ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स कसरी मेजरमेन्ट गरिन्छ भने नेगेटिभ अफ लाइन इन्टिकल अफ इलेक्ट्रिक फिल्ड एलोङ दिस पाथ, बुझिरहेछ कुरा, यसरी डिफाइन गरिन्छ। यो मेन फर्मुला हो तिमीहरूलाई दुईवटा पोइन्ट इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको बिचको रिलेसन हेर्ने। यसमा हामीले इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको रिलेसन देखिरहेको छौँ है त। अब इलेक्ट्रिक फिल्ड युनिफर्म छैन भने यो लाउने भयो, इलेक्ट्रिक फिल्ड युनिफर्म छ भने अब हामीले इन्डिकेसनको लागि इलेक्ट्रिक फिल्ड बाहिर ल्याइदिन्छु, इन्डिकेसन भित्र राखिदिन्छु। यहाँबाट म डिफ्रेन्ट केसहरू हेर्छु, इलेक्ट्रिक फिल्ड युनिफर्म नन युनिफर्म हुँदा केस यो भयो, इन्डिकेसन गरेर निकाल्नु पऱ्यो। अब युनिफर्म हुनसक्छ, अब डिस्प्लेसमेन्ट कुराहरू सबै कुरामा डिफ्रेन्ट केसहरू हेर्छु, इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको रिलेसन थाहा हुन्छ है। तर एउटा मेन जान्नुपर्ने कन्सेप्ट के रहेछ भने एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदा यो जुन लाइनमा म पास भइरहेको छु यो लाइनमा हिँड्दाको लाइन इन्ट्रिगल अफ इलेक्ट्रिक फिल्ड एलोङ दिस पाथको नेगेटिभ भ्याल्युलाई हामी पोटेन्सियल डिफरेन्स बिट्विन ए एन्ड बी भन्छौँ। यो एउटा जेनरल फर्मुला है। ल अब यसबाट म अरू धेरै फर्मुलाहरू पनि बनाउँछु, रिलेसनहरू पनि भन्दै जान्छु। मानव इलेक्ट्रिक फिल्ड युनिफर्म छ, यो अहिले यो यहाँ अप्लाई भएको इलेक्ट्रिक फिल्ड युनिफर्म छ भने यो इन्डिकेसनबाट मैले यो इन्डिकेसनमा इलेक्ट्रिक फिल्ड बाहिर ल्याइदिन्छु, इन्डिकेसन भित्र राखिदिन्छु होइन। इफ इलेक्ट्रिक फिल्ड इज युनिफर्म, एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने
यो लाइन इंटीग्रल में यो पाथ में लिखा है यदि बी आउनु हैन म अर्कै पाथ ट्रेस गरेर आउँछु भने पनि त्यो पाथमा लियो भने पनि लाइन इन्टिग्रल कन्स्टन्ट हुन्छ अर्कै पाथबाट म यो पोइन्टमा पुग्छु भने पनि त्यो पाथको अलोङमा मैले लाइन इन्टिग्रल ल्याउँदा के हुन्छ सेम भ्याल्यु आउँछ मतलब यो जुन लाइन इन्टिग्रल आइरहेको छ नि इट इज द इन्डिपेन्डेन्ट अफ पाथ यो पाथमा इन्डिपेन्डेन्ट हुन्छ जस्तो एउटा पोइन्टबाट सुरु गरेर म यहाँ पुगेँ फेरि फर्केर यहाँ आइदिएँ यो क्लोज पाथमा म यो ई र डिआर लाइन इन्टिग्रल एप्लाई गर्छु भने मैले कति भ्याल्यु पाउँछु जेरो भ्याल्यु पाउँछु यहाँबाट सुरु गरेर प्रत्येक स्टेपमा इटर डिआर इटर डिआर इटर डिआरलाई मैले फाइनली मैले इन्डिकेसन गरेर छोड्दै गएँ भने कम्प्लिट क्लोज पाथमा यो रिलेसन लगाउँदा मैले भ्याल्यु जेरो पाउँछु किनकि यो पोइन्टबाट फर्केर यहीँ आउँदा पोटेन्सियल डिफरेन्स जेरो अनि यो लाइन इन्टिग्रलले के गर्दो रहेछ दुईवटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स दिने रहेछ कि दुईवटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स चाहियो भने त्यो दुईवटा पोइन्ट बिचमा जुनसुकै पाथबाट जाउँ त्यो पाथमा मुभ हुँदाको लाइन इन्टिग्रल क्यालकुलेसन गरौँ यो एउटा इन्टिग्रेसनले के दिन्छ भने पोटेन्सियल डिफरेन्स दिँदो रहेछ तर नेगेटिभ भ्याल्यु दिन्छ त्यसको बुझ्यौँ यसरी हामीले लाइन इन्टिग्रलको माध्यमबाट दुईवटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्सलाई के गर्न सक्छौँ एनालाइसिस गर्न सक्छौँ है बुझ्यौँ त उसमा अब इलेक्ट्रिक फिल्ड युनिफर्म भएको केसहरू है एकछिन एउटा केसहरू इफ इलेक्ट्रिक फिल्ड इज युनिफर्म इफ ई इज युनिफर्म इलेक्ट्रिक फिल्ड युनिफर्म छ भने हाम्रो यो एक्सप्रेसन के हुने भयो पोटेन्सियल डिफरेन्स इक्वल टु माइनस भेक्टर ई बाहिर आयो डट इन्टिग्रेसनमा डिआर मात्रै पर्ने भयो हो कि होइन अब कन्स्टेन्ट टर्म त बाहिर आउँछ नि त युनिफर्म भन्ने कन्स्टेन्ट भ्याल्यु हुने भयो त्यो त्यसै लेख्न सक्ने भयो ल एक्चुअली यस्तो डिस्प्लेसमेन्ट गरेको छु नि मैले कस्तो डिस्प्लेसमेन्ट गरेको छु भने म एदेखि बीमा गएको यसरी यो पाथ भएर यो पाथमा यो लाइन इन्टिग्रल अप्लाई गरेको अरे म के गर्छु ई डट डिआरको सानसानो स्टेपहरू चाल्छु ई डट डिआर इन्टिग्रेसन भनेको यही इटर डिआर इटर डिआरलाई जोडेको त हो मैले होइन यो जोडेको कि होइन यो मेरो डिआर भेक्टर हो अनि इलेक्ट्रिक फिल्ड यतापट्टि छ इलेक्ट्रिक फिल्ड भेक्टर चाहिँ प्लेनमा यसरी छ अनि यो स्पेसमा अनि यसरी इलेक्ट्रिक फिल्ड लागिरहेछ म यसरी मुभ भइरहेछ अर्को पोइन्ट बुझ्यो यसरी मुभ भइरहेछ भने म इटर डिआर इटर डिआरको यी सानसानै भनौँ न लाइन इन्टिग्रललाई समेसन गर्नु भनेको त्यो डिआरको अब हेर त यो इम्प्लिमेन्ट गर्दा यी त कन्स्टेन्ट छ युनिफर्म यी त युनिफर्म फिल्ड गइरहेको छु म कन्स्टेन्ट छ अब इन्टिग्रेसन अफ डिआर भने के आउने भयो इन्टिग्रेसन अफ डिआर भनेको यो सबै भेक्टरको सम आउने भयो नि त अब एउटा भेक्टर छ फेरि अर्को भेक्टर जोडिरहेको छ अर्को भेक्टर जोडिरहेको छ यस्तो मल्टिपल भेक्टरको सम कसरी गरिन्छ मल्टिपल भेक्टरको सम गर्नको लागि पोलिगन ल लगाइन्छ होइन भेक्टरहरूमा होइन र पोलिगन ल लगाइन्छ अथवा के गरिन्छ भने यसको टेल र यसको हेडलाई डाइरेक्ट जोडिन्छ यो लाइन भनेको रिजल्टेन्ट हुन्छ यसलाई म अहिले डेल्टा आर भन्छु होइन र पोलिगन लबाट दिन्छ नि त उसो हेर त यहाँदेखि यहाँसम्मका सबै यो सानसानो जुन डिआर भन्ने डिस्प्लेसमेन्ट छ नि यो डिआर डिस्प्लेसमेन्टको म रिजल्टेन्ट निकालिरहेको छु भेक्टर जसलाई म डेल्टा आर भन्दैछु अरे यो इन्टिग्रेसन भनेको यो सबैको सम त हुने होइन र यो इन्टिग्रेसन अफ डिआर भनेको त यो सबैको सब हो नि त है त्यसलाई म के भनिरहेको छु डेल्टा आर भनिरहेको छु अब म यहाँ के लेखिदिन्छु पोटेन्सियल डिफरेन्स बिट्विन ए एन्ड बी यो दुइटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स भनेको माइनस भेक्टर ई डट भेक्टर डेल्टा आर लेखिदिन्छु यो एउटा एक्सप्रेसन लेखिदिन्छु बुझ्यो कुरा उसमा मेरो इलेक्ट्रिक फिल्ड डिस्प्लेसमेन्ट यतापट्टि छ डेल्टा आर भन्ने डिस्प्लेसमेन्ट यतापट्टि छ अनि इलेक्ट्रिक फिल्ड लाग्दैछ यसरी यिनीहरूको बिचमा थिटा एङ्गल बन्दैछ भने मैले यो पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स यो ई र डेल्टा आरको टर्ममा लेख्न सक्छु क्रस के डट प्रडक्ट लेख्न सक्छु अब मैले के लेख्न सक्ने भए डेल्टा वी इक्वल टु माइनस भेक्टर ईको म्याग्निच्युड ई लेखिरहेको छु डेल्टा आरको म्याग्निच्युडलाई म डेल्टा आर लेखिरहेको छु कस थिटा यही डट प्रडक्ट भनेको थिटा इज एङ्गल बिट्विन डिस्प्लेसमेन्ट भेक्टर डेल्टा आर एन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई उसमा अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा तपाईँ कता डिस्प्लेसमेन्ट हुने हो त इलेक्ट्रिक फिल्ड यता लागिरहेछ त्योसँग सबै एङ्गल बनाएर मुभ हुनुभयो भने
इलेक्ट्रिक फिल्ड यता लाग्यो स्पेसमा त्यस्तो सर्टन एङ्गलमा जाँदा तपाईँ मुभ हुनुभयो भने पोटेन्सियल डिफरेन्समा यो चेन्ज आउने रहेछ. एङ्गल बनाएर अगाडि बढ्दा यो पोइन्टमा पुग्दा कति पोटेन्सियलमा चेन्ज आयो त, चेन्ज इन पोटेन्सियलमा चाहिँ यो रिजल्ट देखिँदो रहेछ माइनस ई डेल्टा आर इन्टु कस थिटा आउँदो रहेछ. यो एउटा एक्सप्रेसन भेटियो बुझ्यौ, यो बडा इम्पोर्टेन्ट एक्सप्रेसन छ. अब यसबाट म थप अरू केसहरू पनि बताउँछु है. अघि सुरुमा मैले नन युनिफर्म फिल्डको लागि इन्टिग्रेसन गरेँ, इम्प्लिमेन्ट गरेँ, त्यसपछि इलेक्ट्रिक फिल्डलाई युनिफर्म एज्युम गरेँ, त्यहाँबाट हामीले यस्तो रिजल्ट भेट्यौँ. अब यो हाम्रो एउटा बेस रिजल्ट मान्छौँ, यहाँबाट फेरि अरू एक्सप्रेसनहरू निकाल्छौँ र इलेक्ट्रिक फिल्ड र पोटेन्सियलमा के रिलेसन छ अझ थाहा पाउँदै जानेछ है. ल एकैछि यो कुरा बुझ्यो तिमीहरूले, ल यो मैले यसकै एउटा पिक्चरिकल एक्सप्रेसन लेखेको, अब यहाँबाट फेरि हेर्छु है. एकछिन सुन, अघि इलेक्ट्रिक फिल्ड भेक्टर र डेल्टा आर भेक्टरको बिचमा सर्टन एङ्गल थियो होइन, ठिक बनाएको छैन है. अब के भइदियो भने इलेक्ट्रिक फिल्ड भएकै डिरेक्सनमा डिस्प्लेसमेन्ट भइदियो अरे. अघि मैले जुन एक्सप्रेसन भने नि इलेक्ट्रिक फिल्ड यसरी लागिरहेको छ स्पेसमा भनेपछि त्यसरी त सर्टन एङ्गल बनाएर मुभ भएको हो नि त. डिस्प्लेसमेन्ट कहाँ भएको, इलेक्ट्रिक फिल्डसँग एङ्गल बनाएर मुभ भएको, त्यति बेला पोटेन्सियल डिफरेन्स कति हुन्छ भने क्यालकुलेसन गरेको हो यो भ्याल्यु. अब मैले के गर्थेँ, इलेक्ट्रिक फिल्ड यसरी लागिरहेछ भने इलेक्ट्रिक फिल्ड भएकै डिरेक्सनमा मुभ हुन्छु, यसको मतलब थिटा इक्वल टु जेरो डिग्री भयो, ठिक छ भन्नु पाएन. जब हामी इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक फिल्ड भेक्टर डिस्प्लेसमेन्ट एउटै डिरेक्सन हुन्छ, एउटा म केस लेख्छु यहाँ, एउटा म के केस लेख्छु भने इफ इलेक्ट्रिक फिल्ड एन्ड डिस्प्लेसमेन्ट आर इन सेम डिरेक्सन सेम डिरेक्सन, यसको मतलब के हो भने थिटा इक्वल टु जेरो डिग्री. त्यही होइन, इलेक्ट्रिक फिल्ड भेक्टरमा डिस्प्लेसमेन्ट सेम डिरेक्सन हुने भनेको के हो, इलेक्ट्रिक फिल्ड यतापट्टि छ, अब हामी डिस्प्लेसमेन्टमा पनि त्यतै भइदियौँ डेल्टा आर. अब यो डिस्प्लेसमेन्टलाई म यसको भनौँ न यो डेल्टा आर जुन लिइरहेको छु, यो एउटा डिस्प्लेसमेन्ट डेल्टा आर लिइरहेको छु, यसको मोडुलसलाई म यसको म्याग्निच्युड भ्याल्युलाई म स्मल डी भनिदिन्छु, ठिक छ, किनकि म इलेक्ट्रिक फिल्ड यतापट्टि छु, त्यहीतिर म डी डिस्टेन्स अगाडि बढ्दा कति पोटेन्सियलमा चेन्ज आउँछ त्यो निकाल्छु नि त है. अब मैले फर्मुला भ्याल्यु राख्छु, चेन्ज इन पोटेन्सियल एनर्जी इक्वल कति हुनु पर्यो, माइनस ई अनि डेल्टा आर भनेको मैले डी लिइरहेको छु, कस जेरो डिग्री भने कति हुन्छ वान हुन्छ. इलेक्ट्रिक फिल्डको डिरेक्सनमा डी डिस्टेन्स मुभ हुनुहुन्छ भने इडीले पोटेन्सियल डिक्रिज हुँदो रहेछ. इलेक्ट्रिक फिल्डको डिरेक्सनमा अगाडि बढ्दा पोटेन्सियलमा कमी आउने रहेछ, डी डिस्टेन्स अगाडि बढ्दा पोटेन्सियल इडीले कमी आउनेछ. कुरा बुझ्यो बुझेन, उसो भए म यो इलेक्ट्रिक फिल्ड रिजन हो, यो एउटा इलेक्ट्रिक फिल्ड रिजन हो, हामीले के बुझ्छौँ भने इलेक्ट्रिक फिल्ड भएको डिरेक्सनमा मुभ हुँदा इलेक्ट्रिक फिल्ड भएको डिरेक्सनमा अगाडि बढ्दा पोटेन्सियल कमी हुँदो रहेछ, पोटेन्सियल घट्दो रहेछ. इलेक्ट्रिक फिल्डको डिरेक्सनमा मुभ हुँदा पोटेन्सियलमा कमी आउँदो रहेछ, पोटेन्सियल घट्दै जाँदो रहेछ. मानौ यो ठाउँको पोटेन्सियल मेरो भी हो भने अथवा भी नट हो भने डी डिस्टेन्स अगाडि बढ्दा यो ठाउँको पोटेन्सियल भिडेस भनेको त भी नटमा इडीले कमी आइसकेको हुनेछ, भी नटमा होइन इडी हुनु पर्यो. फेरि डी डिस्टेन्समा अगाडि स्टेप चाल्छौ भने यो ठाउँको पोटेन्सियल कति होला, भी नट माइनस टू इडी होला, हुँदैन र. इलेक्ट्रिक फिल्डको डिरेक्सनमा अगाडि बढ्दै जाँदा पोटेन्सियल घट्दै जाँदो रहेछ, प्रत्येक डी कदम चाल्दा हाम्रो पोटेन्सियल इडीले घट्दो रहेछ, बुझ्यो कन्सेप्ट क्लियर हो. त इलेक्ट्रिक फिल्डको डिरेक्सनमा मुभ हुँदा पोटेन्सियल घट्दो रहेछ भने तपाईँ है. अघि हाम्रो इलेक्ट्रिक फिल्डको डिरेक्सनमा मुभ भएको होइन, हामी इलेक्ट्रिक फिल्ड त एङ्गल लगाएर मुभ भएको, त्यति बेला कति पोटेन्सियल घट्छ भन्दा यो एक्सप्रेसन दिएको थियो नि त, त्यहाँ एङ्गल कस थिटा कम्पोनेन्ट आयो होइन. तर हामी सेम डिरेक्सनमा मुभ भइरहेको छौँ भने पोटेन्सियल इडीले घट्दो रहेछ, यो कुरा बुझ्नु पऱ्यो है. इफ वी मुभ एलोङ द इलेक्ट्रिक डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड पोटेन्सियल डिक्रिजेस बाई इडी, यसको मिनिङ के हो, द्याट इज इफ वी मुभ along the direction of if we move d distance d distance along the direction of
इलेक्ट्रिक फील्ड पोटेंशियल डिक्रीजेस है, पोटेंशियल डिक्रीजेस बाय ईडी कुरा बुझे। बड़ा इंटरेस्टिंग कॉन्सेप्ट आता है हमें, इलेक्ट्रिक फील्ड को डायरेक्शन में अगड़ी बढ़ता पोटेंशियल कम होते जाद रही प्रत्येक डी स्टेप को लागि ईडी ले पोटेंशियल घटी रहा है तो इसको हमें वैल्यू भी था भाई उसको हमें इलेक्ट्रिक फील्ड को डायरेक्शन दी रहा है इलेक्ट्रिक फील्ड को डायरेक्शन जैसे घट्द पोटेंशियल तीर होते हम तो बुझ्न पे तब इस इलेक्ट्रिक फील्ड डिरेक्शन दी रहा कहीं यो इलेक्ट्रिक फील्ड को रिजन दी रह हमें के कंसेप्ट बुझे इलेक्ट्रिक पोटेंशियल को वैल्यू घट्द गई रहता हाई पोटेंशियल उतप लो पोटेंशियल क्योंकि इलेक्ट्रिक फील्ड को डिरेक्शन में पोटेंशियल घट्द रही है हमने तो देखे तो हम केस इलेक्ट्रिक फील्ड इंटेन्सिटी डिस्प्लेसमेंट सेम डिरेक्शन में पर्दा पोटेंशियल में चेंज कति आम इलेक्ट्रिक फील्ड और पोटेंशियल को रिलेशन हेर्दैछ पोटेंशियल में चेंज आने रहे चेंज इन पोटेंशियल इक्वल टू ईडी भेटिगो नेगेटिव को मतलब पोटेंशियल घट्द गई रहने मिनिंग हाई ठीक है ल अब म ठ्याक्क त्यसको अपोजिट मुभ हुन्छ अर्को केस इफ ई एन्ड डेल्टा आर इन अपोजिट डिरेक्सन है अपोजिट डिरेक्सन मुभ भएन अपोजिट मतलब थीटा कति नै हो 180 डिग्री नहीं अब यो एंगल थीटा कति भो 180 डिग्री भो यो यो भर हाई ये इलेक्ट्रिक फील्ड को डिरेक्शन छतापटी इलेक्ट्रिक फील्ड अप्लाई भैर यह डिरेक्शन में तो इसको अपोजिट मुभ होने थाले मतापटी मुभ होने थाले डिस्प्लेसमेंट डेल्टा आर भेक्टर यतापटी होने भो इसको मैग्नीट्यूड मान लिऊ म डी भन्दै छु एकछिनलाई इसको मैग्नीट्यूड म मान्दिन डी मान्दिन अब इलेक्ट्रिक फील्ड के हुन्छ क्याल्कुलेट गरौ त पोटेंशियल के हुन्छ चेंज इन पोटेंशियल चेंज इन पोटेंशियल इक्वल टू माइनस ई डेल्टा आर कस को नेटी होने क्या माइनस वन हो प्लस भैया ईडी इसको मिनिंग के पोटेंशियल बढ़्द रहे अब इलेक्ट्रिक फील्ड को डिरेक्शन में पोटेंशियल घट्दै जाओ अपोजिट डिरेक्शन पोटेंशियल बढ़ु पे इलेक्ट्रिक फील्ड को डिरेक्शन में डी स्टेप अगड़ी बढ़ा पोटेंशियल ईडी ले घट्दै इलेक्ट्रिक फील्ड को डिरेक्शन को अपोजिट डिरेक्शन में मैं डी डिस्टेंस अगड़ी बढ़ा तो ईडी ले बढ़ु पे यहाँ के मिनिंग भाव इलेक्ट्रिक फील्ड को अपोजिट डिरेक्शन में मूव हो प्रत्येक डी स्टेप में हम ईडी ले पोटेंशियल बढ़ते जाने क्या बुझ पोटेंशियल वैल्यू बढ़ते जाने हम बुझ इफ वी मूव डी डिस्टेंस अपोजिट टू द डिरेक्शन अफ इलेक्ट्रिक फील्ड If we move to a distance opposite to direction of electric field, potential increases by kadre ED. Potential ED le bardo rahe chha. लगता इलेक्ट्रिक फील्ड में अगड़ी मूवमेंट कर हमी अगड़ी बढ़ा इलेक्ट्रिक फील्ड में बढ़ा पोटेंशियल घट्द रहे इलेक्ट्रिक फील्ड को जस्ट अपोजिट अगड़ी बढ़ा कि पोटेंशियल बढ़्द रहे यह था पा अब म इलेक्ट्रिक फील्ड को एलॉन्ग में मूव हूं अपोजिट में मूव हूं परपेन्डिकुलर मूव हूँ कि होता हे ल इलेक्ट्रिक पोटेंशियल में कहीं चेंज आँच कि चेक करूँ अर्को केस लेख्छ म इलेक्ट्रिक फील्ड भेक्टर ई एंड डेल्टा आर परपेन्डिकुलर टू ईच अदर अब केस के आईदी यहाँ If E and delta are perpendicular, theta क्या दिखो? 90 degree. उसको change in potential value को फॉर्मूला लेगा. Minus E delta R cos theta है ना? माइनस ई डेल्टा आर लाई भन्दै छु अभी जस्ते इलेक्ट्रिक फील्ड
यता इलेक्ट्रिक फील्ड छ डिस्प्लेसमेन्ट परपेन्डिकुलर भइदियो डिस्प्लेसमेन्ट के भइदियो परपेन्डिकुलर भइदियो डेल्टा आर को भेक्टर यता पर्यो यसको म्याग्निट्युडलाई म चाहिँ डी मान्दिन्छु एंगल अब 90 डिग्री पर्ने हो ईडी कॉस 90 डिग्री कॉस 90 भनेको कति रे